नमस्कार साथीहरु, बाबुराम सोती च्यानलमा हजुरहरुलाई स्वागत छ। साथीहरु, आज हामी बल्खु स्थित बागमती पुल नजिकै छौं। आज हामी बागमती खण्डको बल्खु कुपण्डोल खण्ड दृश्य अवलोकन गर्न गइरहेका छौं। साथीहरु, यसअघि पनि हामीले पहिला यस खण्डको भिडियो बनाइसकेका छौं। सो बखत हामीले बन्दै गइरहेको बागमती पुल जुन सानेपा र कुलेश्वरलाई जोड्ने छ र सो पुल जुन पुलले विष्णुमती कोरिडोर र बागमती कोरिडोरलाई पनि जोड्ने छ सो बन्ने क्रममा थियो र अहिले पनि त्यो पुल बन्ने क्रममा नै छ। अहिले एकछिनपछि त्यो पुलको दृश्य हजुरहरूले बायाँ साइडमा देख्नुहुनेछ र ढिलै भए पनि काम अगाडि बढि नै रहेको छ र यो पुल विशेषतः ज्यादै महत्त्वपूर्ण छ किनभने यसले विष्णुमती कोरिडोर रोड र बागमती कोरिडोर रोडलाई यही बिन्दुमा नै ल्याएर जोड्नेछ र हामीलाई पनि काठमाडौँको मुख्य सडकहरूबाट र मुख्य सडकका ट्राफिकहरू छली यस्ता बाटोहरूबाट एक ठाउँबाट अर्को ठाउँमा जान सहज बनाउनेछ बागमती कोरिडोर रोडले। र अहिले हामी देख्न सकिन्छ बायाँ साइडमा यो वाल रिटेनिङ वालको काम सम्पन्न भइसकेको छ र यस काम सम्पन्न भइसकेपछि र यता पिच रोड बनाएपछि यो पुल सञ्चालनमा आउन सक्छ र हामीलाई आशा छ अबको केही महिनाभित्र सो काम सम्पन्न पनि हुन्छ होला। र अहिले हामी टेकु स्थित बागमती पुलमा आइसकेका छौँ र बायाँ साइडमा हामी देख्न सक्दछौँ यो टहरा जस्ता बनेका छन्। यी टहराहरू चाहिँ रेस्ट रुम अर्थात् बाथरुमहरू टोयलेटहरू भनेर भनिएको छ र सायद इन्फर्मेसन सेन्टर पनि होला। र अब आउने खण्ड यो टेकु कुपण्डोल खण्ड चाहिँ धेरै नराम्रो छ। यहाँ काम वालको काम त भइसकेको छ हामी देख्न सक्दछौँ बायाँ साइडमा, तर रोडको कन्डिसन भने धेरै नराम्रो छ। यो धेरै वर्षदेखि यस्तै छ। बागमती कोरिडोर हजुरहरूलाई यदि यो बाटो हिँडिरहनु भएको छ भने तिन कुनेबाट कुपण्डोल पुलसम्म आउँदाखेरि बाटो राम्रै छ, तर कुपण्डोलबाट टेकुसम्म एकदमै नराम्रो छ बाटो र टेकुबाट बल्खुसम्म भने ठिकै छ, राम्रै छ बाटो। र अब यस खण्ड पनि तुरुन्तै बन्छ होला भन्ने हामीलाई आशा छ। र यस खण्डको हामी भिडियो पनि पछि अपडेट गर्ने नै छौँ र यस खण्डमा पिच हुनुभन्दा अगाडि पनि हामी भिडियो बनाउनेछौँ र पिच बनाए पश्चात पनि हामी भिडियो बनाउनेछौँ र ब्युटिफिकेसन प्रोजेक्टमा के हुँदैछ भनेर बागमती प्रोजेक्टको त्यो पनि हामी शीघ्र भिडियो लिएर प्रस्तुत हुनेछौँ यहाँहरू सामु। र अहिले हालसालैमा आएको एक समाचारका अनुसार अहिले चाहिँ बागमती नदीमा प्रशोधन केन्द्र अथवा फोहोर पानीलाई प्रशोधन पारी स्वच्छ बनाई पुनः नदीमै नै पठाउने कार्यक्रम हुँदैछ र मलाई थाहा भएअनुसार गुहेश्वरीमा एउटा यस्तै परियोजनाहरूको शिलान्यास शीघ्र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुहुने भनेर भनिएको छ। अहिलेसम्म त भएको छैन, तर भए पश्चात हामीहरू त्यस ठाउँमा पनि जानेछौँ र के कस्तो काम भइरहेको छ, यो प्रशोधन केन्द्र कस्तो हो, कति क्षमताको हो र भविष्यमा यसले के चाहिँ नदीमा कस्तो रिजल्ट लिएर आउँछ। सरकारको नीति अनुसार बागमती कोरिडोर रोड मात्रै सडक मात्रै बनाउनु नभई त्यसको ब्युटिफिकेसन, मठ मन्दिरहरूको संरक्षण र यसका साथसाथै हामी बागमती कोरिडोर प्रोजेक्ट सडकका अन्य खण्डहरूको भिडियो पनि हामी भविष्यमा प्रस्तुत गर्ने नै छौँ। जोरपाटी खण्डको गौशाला तिनकुने खण्डको पनि हामी शीघ्र भिडियो लिएर प्रस्तुत हुनेछौँ भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। साथीहरू, धन्यवाद अनि जय नेपाल।